छौं। पछिल्लो केही वर्षदेखि चाहेर पनि साना प्रतियोगितामा खेल्न पाएका थिएनन्। यसपल्ट भने जहाँबाट फुटबल खेल्न सिके सोही ठाउँमा लामो समयपछि खेल्न पाए। राष्ट्रिय खेलाड़ी बुद्ध चेम्जुङ धनकुटाको राजारानीबाट उत्साहका साथ खेल्न पटनादी आएका थिए। प्रतियोगिता हुने नहुने निश्चित थिएन, तर उनले आफूलाई फिट राख्न व्यक्तिगत ट्रेनिङ नियमित गर्थे। साना प्रतियोगितामा रमाउँदै राष्ट्रिय खेलाड़ी। आजको कान्तिपुरमा समाचार छ। हामी नेपाल परिवेशको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक। टाइम चेक। It's 6:30 AM. इस टाइम चेक का प्रायोजक NMB बैंक, समृद्ध नेपालको लागि। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा 450 को परीक्षण गर्दा थप 52 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशभर संक्रमितको संख्या 11,747 पुग्यो। करिब 9,600 जनाले कोरोना जिते। संगतिका सडकमा ठाडा पशु चौपायाका कारण दुर्घटनाको जोखिम अझ बढ्दै। बालीनाली सका पार्दा किसानले खेप्नुपर्ने हैरानी पनि कायमै। चुनावी नारा बनाएका जनप्रतिनिधिले बेवास्ता गरेको आरोप। संगतिमा स्थापना हुने भाटपटेनी सुपर स्टोरले सुदूरपश्चिमको आर्थिक विकासमा टेवा पुग्ने विश्वास। स्थानीय र प्रदेश सरकारले उत्पादकत्व वृद्धि गर्दै बजारीकरणमा भूमिका खेल्नुपर्ने सुझाव। र सुदूरपश्चिममा अपाङ्ग मैत्री भौतिक संरचना निर्माण नभएको प्रति आक्रोश। कोरोना भाइरसबाट प्रभावित अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने माग। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका 4वटा प्रयोगशालामा 450 जनाको परीक्षण गर्दा थप 52 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ र कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 453 जनाको परीक्षण गर्दा थप 52 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 185 जनाको परीक्षण गर्दा 23 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा 94 जनाको परीक्षण गर्दा 14, कमल बजार नगरपालिकाको प्रयोगशालामा 45 जनाको परीक्षण गर्दा 11 जना र जिल्ला अस्पताल बझाङको प्रयोगशालामा 101 जनाको परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले हिजो धनगढी उपमहानगरपालिकाका 8 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै कैलालीकै गोदावरी नगरपालिकाका 4, मोहनियाल गाउँपालिकाका 2, गोडागोडी नगरपालिका, गौरीगंगा नगरपालिका, कैलाली गाउँपालिका र बर्दगोरिया गाउँपालिकाका 1-1 जनामा समेत कोरोना पुष्टि भएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 3 जना, दार्चुला र बैतडीका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 11,847 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 9,611 जनाले कोरोना जितेका छन् भने 55 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम घर भएका पूर्व गृहमन्त्री नयनबहादुर स्वारको निधन भएको छ। 2038 सालमा सूर्यबहादुर थापाको नेतृत्वमा निर्वाचित मन्त्रीमण्डलमा गृहमन्त्री रहनुभएका स्वारको 93 वर्षको उमेरमा बिहिबार काठमाडौँमा निधन भएको हो। विक्रम सम्वत 1984 सालको भदौमा असमको रिडिकोटमा जन्मिनुभएका स्वार
2037 सालमा कानून तथा न्याय मन्त्री तथा 2038 को अवसरमा गृहमन्त्री बन्नु भएको थियो भने पञ्चायतकालको अन्तिम मन्त्रीमण्डल 2046 मा समेत थापा केही समय पनि गृहमन्त्री हुनुभएको थियो। उहाँ 2024, 2029, 2036 र 2038 सालमा गरी 4 पटक राष्ट्रिय पञ्चायतको सदस्य हुनुभएको थियो। यस्तै 2025 असोजमा भूमि सुधार राज्यमन्त्री नियुक्त हुनुभएका स्वार 2030 साउनदेखि 2032 मङ्सिरसम्म राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुभएको थियो। 2046 सालमा केही वर्ष सक्रिय राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रिय राजनीतिमा समेत उहाँले गर्नुभएको थियो। स्वार 2016 साल नेपाल राष्ट्रवादी गोरखा परिषदको तर्फबाट संसदको माथिल्लो सदन महासभाको सदस्यमा निर्वाचित हुनुभएको थियो। स्वारका श्रीमती 2 छोरा र 2 छोरी छन्। धनगढीका सडकमा जताततै पशु चौपाया छाडा छोडिँदा गम्भीर सवारी दुर्घटनाको जोखिम बढेको छ। चौपायाकै कारण उपमहानगर क्षेत्रका किसानहरूले पनि नोक्सानी बेहोर्नु परेको छ। रातिको समयमा बीच सडकमा छाडा पशु चौपायाहरू हिँड्दा दुर्घटनाको जोखिम बढेको हो भने हुलका हुल गाईहरू खेतबारीमा पसेर बाली सताप गरिदिँदा किसानहरू पनि समस्यामा परेका छन्। तर छाडा चौपाया व्यवस्थापनको चुनावी नारा बनाएका जनप्रतिनिधिहरूले बेवास्ता गरेको आरोप लागेको छ। सुनौ एक रिपोर्ट। धनगढी अत्तरिया छलेन स्थित बीच सडकहरूमा दर्जनौंको संख्यामा गाईगोरु हिँडेको देख्न सकिन्छ। रातिको समयमा छाडा पशु चौपाया बीच सडकमा हिँड्दा दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतिर छाडा पशुले किसानले लगाएको अन्नबाली खाइदिने गरेका छन्। दिनमा खेतमा पसेको देख्दा लखेट्ने गरेको भए पनि रातिको समयमा हुलका हुल गाईगोरुहरू खेतमा पसेर गहुँ तथा तरकारी बाली खाइदिने गरेको किसानहरूको गुनासो छ। धनगढी उपमहानगरपालिका 3 की किसान भागरथी राणा। दिनकै आउँछ, राति आउँछ, यता धपाउने यता आउने, फेरि उताको धपाउने यता आउने, त्यस्तै त हुन्छ। आलु सलु सबै लगाएको सबै त खाइदिन्छ। गौशाला त त्यो उता छ चटक पुर्निरहेछ। अब कहाँ राख्दिने? त्यहाँ कसले जमिन दिन्छ राख्नेको? यहाँ अब राणेहरूको है खेतीपाती और कोई को तो है नहीं। यहाँ राणेहरू कहाँ धपाएंगे, कहाँ इसो देखेंगे? अब ठाउँ त उनके लगाने पड़ो। मानिसहरूले दूध दिनजेल गाई पाल्ने र दूध दिन छोडेपछि गाईलाई सडकमा छाडिदिने प्रवृत्तिले पनि आफूहरूलाई समस्या भएको किसानहरूले बताएका छन्। स्थानीय चुनावमा छाडा पशु चौपाया व्यवस्थापनलाई प्रमुख चुनावी एजेन्डा बनाएका जनप्रतिनिधिको उदासीनताले थप समस्या भोग्नु परेको गुनासो किसानको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का स्थानीय गंगादेवी पजाल, रमाया चौधरी। आलु खाए, बारी खाए, के खाया छैन सब छडा गाई। गहुँ नोक्सान गर्यो, बर्खामा धान नोक्सान गर्यो। गौशाला बनाए कहाँ लाग्छन् त? गौशाला बनाए लाग्दैन वहाँ गौशालामा। दूध खाने बेला खान्छन्, थाके पनि छोड्दिन। गाई ब्याउने भयो भने एउटा लाग्छन् र जान्छन्। यहाँ जति गाई छन् नि त्यो गाई आए पहिलाको आए गाई हराउँछन्। हेर आज नयाँ आउँछन्, छोड्दै जान्छन्। त्यो गाई आज नयाँ पुराना गाई हराउँछन्, आज नयाँ गाई। यहाँ गौशाला छोड्न जान्छौँ भने हामीलाई कहाँबाट ल्याएर सोधे पनि गाई गर्छ। त्यहाँ गौशाला छोड्न आउँछन्, त्यहाँ गौशाला भित्र हाल्दैनन् कि त्यही किनारमा छोडेर जान्छन्, फर्केर गाउँमा आउँछन्। गाउँ यो केही राखेको छैन। धनगढी उपमहानगरपालिकाका अनुसार विभिन्न गौशालामा 500 बढी गाईगोरु राखिएका छन्। तर धनगढीमा कति गाईगोरु छाडा छन् भन्ने बारे स्थानीय तहहरूसँग कुनै तथ्याङ्क नै छैन। अहिले धनगढी उपमहानगरपालिका भारत र अन्य जिल्लाबाट आउने गाईगोरुका कारण समस्या भएको बताउँदै आएको छ। धनगढी उपमहानगरपालिकाकी उपप्रमुख सुशीला मिश्र भट्ट। व्यवस्थापन त हामीले गरेकै छौँ। एउटा हामीसँग गौशाला छ हैन, खास त अब त्यहीँनिरै राख्ने गरेका छौँ हामीले। कतिपयले त चाहिँ गाई गोरुहरू खेदेर नगरपालिकासम्म पुर्याइदिनुहुन्छ, त्यहाँबाट नगरपालिकाले पनि लग्छ। कहिलेकाहीँ अनि बाटोमा धेरै गाई गोरुहरू भइहाल्यो भने 4-5 जना मिलेर त्यहाँसम्म पुर्याउने गर्नु भएको छ। अब फेरि अझ यसमा पहल गर्नुपर्ने हो। अब नगरपालिकामै आएर पनि गुनासो गरिदियो भने सजिलो पनि हुने छ। त्यो त अब ठ्याक्कै कति छन् भन्ने कुरा किन आकलन हुँदैन भने आउँछन् जान्छन्, त्यसैले नगरपालिकाभित्र यति नै छ भन्न सकिने अवस्था चाहिँ छैन। सडकमा हिँड्ने कतिपय गाईगोरु दुर्घटनामा परेर अपाङ्ग समेत भएका छन्। तर तिनलाई उद्धार गर्न न त स्थानीय समुदाय, न त गोरक्षक समूह, न त उपमहानगरपालिकाले नै कुनै तदारुकता देखाएका छन्। यसरी दयनीय अवस्थामा रहेका छाडा गाईवस्तुको उद्धार र पुनर्स्थापना तत्काल गर्न पर्ने देखिन्छ। दिनेश एफएम 93.8 मेगाहर्ट्जका लागि बिन्दुचन्दा, धनगढी। कञ्चनपुरमा हतियार देखाएर लुटपाट गर्ने 4 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत कार्तिक 19 गते जिल्लाको बेदकोट नगरपालिकामा पिस्तोल देखाएर लुटपाट गर्ने बेदकोट नगरपालिका 1 का 28 वर्षीय केदार विष्ट, किशोरपुर नगरपालिका 5 का 24 वर्षीय दीपक भट्ट, सोही ठाउँका 22 वर्षीय पारसमणि जोशी र पोलखरीका पुष्कर सिंह बोहरा कारागार चलान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले जिल्ला अदालतमा भएको थुन्चेक बहसपछि उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जानकारी दिनुभयो। बेदकोट नगरपालिका वडा नम्बर 5 मा जुवातास खेलिरहेको अवस्थामा गत कार्तिकमा पिस्तोल देखाएर नगद 3,95,000 लुटेर फरार भएका
4जनालाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको थियो। उनीहरूका साथबाट प्रहरीले 2 राउन्ड गोली, लुट गरेको पिस्तोल 1 थान, म्यागजिन, मोबाइल 2 थान र 2वटा मोटरसाइकल बरामद गरेको थियो। धनगढीमा स्थापना हुन लागेको भाटभटेनी सुपर स्टोरले सुदूरपश्चिम प्रदेशकै आर्थिक विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ। प्रदेशको अस्थायी राजधानी धनगढीमा अर्को वर्षको फागुनमा निर्माण पूरा हुने भाटभटेनी सुपर स्टोरले प्रदेशको आर्थिक विकासमा टेवा पुर्याउने विश्वास गरिएको छ भने स्थानीय उत्पादन बजारीकरणमा समेत सघाउने अपेक्षा गरिएको छ। तर त्यसका लागि स्थानीय तह र प्रदेश सरकार लगायतका निकायले स्थानीय उत्पादकत्व वृद्धि एवं बजारीकरण गर्न निजी क्षेत्रसँगको सहकार्यमा योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने सुझाव दिइएको छ। सुनौ सहकर्मी जनक विष्टले तयार पारेको रिपोर्ट सहकर्मी रोशन भट्टबाट। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बोराडाँडीमा 23औं शाखाका रूपमा भाटभटेनी सुपर स्टोर सञ्चालनमा ल्याउन गत सोमबार शिलान्यास गरिएको छ। भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङले 23औं शाखा विस्तारका लागि निर्माण गरिने भवनको शिलान्यास गर्दै सुदूरपश्चिमको उत्पादनलाई बजारीकरण गर्न र यहाँको सम्भावना खोजी गर्ने लक्ष्य रहेको सुनाउनु भएको थियो। सुदूरपश्चिमको आम नेपाली दाजुभाइ दिदीबहिनीको तपाईहरुले उत्पादन गरेको सामान काठमाडौँसम्म पुर्याउने, काठमाडौँबाट यहाँ ल्याउने र यहाँबाट काठमाडौँ लाने चाहिँ दोहोरो चाहिँ व्यापार गर्ने मलाई चाहिँ अवसर दिनु। त्यसैको खोजीमा चाहिँ म चाहिँ यहाँ मलाई चाहिँ यहाँ व्यापार गर्ने धेरै यहाँबाट पैसा लिएर जाने होइन, त्यसैको रिसर्चमा छु। सञ्चालक गुरुङको भनाइ अनुसार 1 अर्ब लगानीमा खुल्न लागेको धनगढी भाटभटेनी सुपर स्टोरले अन्यन्त्रमा चाहिँ सुदूरपश्चिममा समेत स्थानीय स्तरमा हुने उत्पादनलाई बजारीकरण गर्न सघाउनेछ। त्यसका लागि भाटभटेनी मात्र नभएर यहाँका नागरिक संघ अन्य सम्बद्ध पक्षले समेत स्थानीय उत्पादनको बजारीकरणमा सघाउनु पर्नेमा सरोकारवाला पक्षले जोड दिएका छन्। विगतमा बजारको समस्याले सुदूर पहाडका जिल्लामा हुने कृषि उत्पादन तथा जडीबुटी लगायतका आय आर्जनसँग जोडिएका वस्तु ओझेलमा परेकोमा भाटभटेनीले तिनलाई बजारीकरण गर्ने अवसर ल्याएको व्यापारीहरूको भनाइ छ। सो अवसरलाई आत्मसात गरी 1 गाउँ 1 उत्पादन वा 1 स्थानीय तह 1 उत्पादनको नीतिलाई आत्मसात गरी स्थानीय वस्तुको उत्पादकत्व वृद्धि गर्न प्रदेश सरकार र स्थानीय तह लगायतका निकाय अग्रसर हुनुपर्ने सुझाव दिइएको छ। कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दिनेश राज भण्डारी सुदूरपश्चिमवासीहरूको लागि आशाको कुरा के देखिएको छ भने यहाँका उत्पादनलाई पनि अब अन्तर्राष्ट्रिय बजारमा ल्याइन्छ भन्नुभएको छ। त्यो वास्तवमा गाउँदेखि सहरलाई जोड्ने महत्त्वपूर्ण कुरा हो। यहाँको चाहिँ अब केही चामलका परिकार होलान्, केही चाहिँ मह होला, जडीबुटी होला, यहाँको अरू हस्तकलाको सामान होला, यो विश्व बजारमा चाहिँ उहाँले पुर्याइदिन सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो पूर्व तयारी पनि हुनु पर्यो। अब स्थानीय निकायहरूले 1 गाउँ 1 उत्पादनको चाहिँ अवधारणाहरू छ, स्थानीयदेखि लिएर प्रदेश सरकार, संघीय सरकारले सपोर्ट गर्यो भने सुदूरपश्चिमको भविष्य राम्रो हुन्छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा हुने कृषिजन्य उत्पादन बजार अभावमा खेर जाने तथा भौगोलिक विकटताका कारण बजारसम्म पुगाउन मुस्किल हुने गरेको छ। तर प्रदेश सरकार मातहतको कृषि ज्ञान केन्द्रको सहयोगपछि बाजुरामा उत्पादन हुने आलु र स्याउको बजारीकरण हुन थालेपछि किसानहरूलाई लाभ मिलेको छ। भाटभटेनी सुपर स्टोर सञ्चालन भए त्यसलाई राष्ट्रिय स्तरमा बजारीकरण गर्न सघाउ पुग्ने विश्वास गर्दै सोही अनुसारका योजना अघि बढाउनु पर्ने सरकारी अधिकारीहरूको समेत भनाइ छ। कृषि ज्ञान केन्द्र बाजुराका सूचना अधिकारी मिन प्रसाद जैसी हाम्रा पहाडी उत्पादनहरू स्वस्थ उत्पादन छन्, अर्ग्यानिक उत्पादन छन्, तथापि देशका ठुला सहरहरू सुदूरपश्चिमबाट टाढा परेको कारणले ढुवानी महँगो पर्न जाने हुँदा किसानहरूले पर्याप्त रूपमा लाभ लिन नसकेका कारण ब्रान्डिङ गरेर हाम्रै प्रदेशमा चाहिँ यसलाई कलेक्सन गरेर मार्केटिङ गर्न सकियो भने ठूलो सम्भावना रहन्छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अर्ग्यानिक उत्पादनको उत्पादकत्व वृद्धि तथा बजारीकरणमा आधारित कार्यक्रम 9वटै जिल्लामा सञ्चालन गर्दै आएको छ, जसमा स्थानीय जातका दाल, मह, ओखर, आलु, स्याउ, भटमास लगायतका उत्पादनलाई प्राथमिकता दिइएको छ। निजी क्षेत्रसँगको सहकार्यमा बजारीकरणका लागि कार्यक्रमलाई थप प्रभावकारी बनाउन सकिने बताउँदै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत गोकुल बोहरा दीर्घकालीन सोच के हो भनेपछि 9 जिल्लामा एकीकृत कृषि बजार तयार गर्ने, बजारीकरण गर्ने, जे त्यहाँ आवश्यक छ अन्य ठाउँबाट त्यहाँ परिपूर्ति गर्ने भन्ने खालको सोच छ। यो क्रममा भनौँ न सम्बन्धित जिल्लाका उद्योग वाणिज्य संघहरू, निजी व्यवसायीहरूसँग समन्वय गरेर यो कुरालाई चाहिँ अगाडि बढाउन हामीले प्रयास गरिरहेका छौँ। सुदूरपश्चिममा 7 पहाडी जिल्लामा छुट्टा छुट्टै खालका अर्ग्यानिक उत्पादन रहेका छन्। निजी क्षेत्रसँग साझेदारी गरी प्रदेशको आर्थिक विकासका लागि स्थानीय तह र प्रदेश सरकार लगायतका निकायले ती उत्पादनको बजारीकरण गर्न अग्रसरता लिनुपर्ने सुझाव दिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। वर्षौं बितिसक्दा डडेलधुरा जिल्लामा निर्माण भइरहेका पक्के मोटरेबल पुल सम्पन्न हुन सकेका छैनन्। साना ठुला गरी 13वटा पुलको निर्माण गरिसक्नुपर्ने समयावधि सम्पन्न भइसकेको छ। निर्माणको जिम्मेवारी पाएको ठेकेदारको लापरवाहीका कारण निर्माण हुन नसकेका हुन्। अधिकांश पुल निर्माणको काम 50% पनि सम्पन्न हुन सकेको छैन। निर्धारित समयमा पुल निर्माण नहुँदा अहिले स्थानीय बासिन्दालाई जोखिमपूर्ण रूपमा आवाजावत गर्नुपर्ने बाध्यता रहेको छ।
डिभिजन सडक कार्यालय डोटीको सहयोगमा जिल्लामा निर्माण भइरहेका ती पुल सम्पन्न हुन नसक्दा ग्रामीण क्षेत्रमा यातायात सञ्चालनमा समस्या हुने गरेको छ। ती पुलमध्ये 5 मात्र निर्माण सम्पन्न भएको कार्यालयले जनाएको छ। बाँकी पुल समयमै सम्पन्न नहुँदा आफूहरू सरकारले दिएको सेवा सुविधा प्रयोग गर्नबाट वञ्चित हुनु परेको नवदुर्गा गाउँपालिका 1 का लोकेन्द्र विकले बताउनुभयो। हरेक वर्ष असार मसान्तमा सम्पन्न हुने भने पनि ठेकेदार डिभिजन कार्यालयसँग थप म्याद गरी काम ढिलाइ गर्ने गरेको स्थानीयवासीको गुनासो छ। त्यस्तै डडेलधुराको परशुराम नगरपालिकामा पर्ने रङ्गुन पुलको काम थालनी भएको 7 वर्ष बितिसकेको छ। उक्त स्थानमा पुल बन्दा मुख्य धाम मध्येको चौथो परशुराम धाम लगायत पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने परशुराम क्षेत्र विकास समितिका अध्यक्ष कैलाश कुमार पाण्डेले बताउनुभयो। हाल जिल्लामा निर्माणाधीन मोटरेबल पुलमध्ये 5 वटा सम्पन्न भएको कार्यालयका इन्जिनियर वीरेन्द्र चन्दले जानकारी दिनुभयो। जिल्लामा निर्माण भइरहेका ती पुलको निर्माण सम्पन्न गरिसक्नुपर्ने म्याद 1 वर्ष थप गरिएको छ। पुल निर्माण नहुँदा बर्सातका समयमा स्वास्थ्य उपचारदेखि आवश्यक दैनिक उपभोग्य सामग्री किन्नका लागि समेत स्थानीय बासिन्दालाई समस्या हुने गरेको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा आयोडिन युक्त नुन आपूर्ति गर्ने संस्था साल ट्रेडिङ कर्पोरेसन लिमिटेड धनगढीले भारतबाट आयात गरी धनगढीमा रहेको प्रशोधन युनिटबाट प्याकिङ र लेबलिङ गरी बिक्री वितरण गर्ने नुनको गुणस्तरको अनुगमन गरेको छ। आयात प्रक्रिया, प्रशोधन प्रक्रिया, भण्डारण र बिक्री वितरण प्रक्रिया लगायत नुनको गुणस्तर नियन्त्रण प्रक्रिया सम्बन्धमा स्थलगत अनुगमन गरेको हो। कर्पोरेसनको प्रशोधन केन्द्र गोदाम धनगढी बजारमा नुनको 10 वटा नमुना सङ्कलन गरी नमुना सोडियम क्लोराइडको मात्रा र आयोडिनको मात्राको प्रयोगशाला परीक्षण गरी अनुगमन प्रतिवेदन र प्रयोगशाला प्रतिवेदन विभागमा पेश गरिएको जनाइएको छ। अमरगढी नगरपालिकाले अमरगढी बहुप्राविधिक शिक्षालयको शाखा कार्यालय स्थापना गरेको छ। चालु शैक्षिक सत्रदेखि स्वास्थ्य शिक्षा डिप्लोमा तहका शैक्षिक कार्यक्रम पठन पाठन गराउने गरी कार्यालय खोलिएको डडेलधुराको अमरगढी नगरपालिकाले जनाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट स्वीकृत भई नेपाल सरकारबाट सम्वर्धन प्राप्त गरी बहुप्राविधिक धारका विषय पढाइ गरिने भएको छ। अमरगढी नगरपालिका डडेलधुराद्वारा सञ्चालित अमरगढी बहुप्राविधिक शिक्षालयले अमरगढी नगरपालिका 5 मा सम्पर्क कार्यालय स्थापना गरेको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। डडेलधुरा अस्पतालको प्राविधिक सहयोग र अमरगढी नगरपालिकाले सञ्चालन गर्न थालेको स्वास्थ्य शिक्षातर्फ डिप्लोमा तहका 7 वटा कार्यक्रम चालु शैक्षिक सत्रबाट सुदूरपश्चिममा अपाङ्ग मैत्री भौतिक संरचना निर्माण भएको प्रति आक्रोश व्यक्त गरिएको छ। अहिले निर्माण भइरहेका सडक, भवन लगायतका भौतिक संरचना अपाङ्ग मैत्री नभएका कारण अपाङ्गता भएका व्यक्तिहरूले आक्रोश व्यक्त गरेका हुन्। सरकारी तथा संस्थागत भवन, सडक लगायतका भौतिक संरचनाहरू अपाङ्ग मैत्री नहुँदा समस्या भइरहेको छ। कोरोना भाइरसबाट प्रभावित अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्न पर्ने समेत माग गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। बिहिबार अपाङ्गता भएका व्यक्तिको 29औं अन्तर्राष्ट्रिय दिवस सुदूरपश्चिममा पनि मनाइँदै गर्दा उनीहरूका लागि अत्यावश्यक पूर्वाधार बारे अझै नसोचिएको भन्दै दुखेसो पोखिएको हो। अपाङ्गता भएका व्यक्तिहरूका लागि सडकमा व्हील चेयर गुडाउने र्याम्प, नेत्रहीनका लागि फुटपाथको बीचमा सिधा धर्को जस्ता पूर्वाधार आवश्यक पर्छन्। तर त्यस्ता अपाङ्ग मैत्री संरचना बारे अझै कसैले नसोचेको गुनासो छ। राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिम प्रदेश समितिका पूर्व अध्यक्ष भीमबहादुर शाह। भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैनन्। अब सरकारी निकायमा छैन भने प्राइभेटमा हुने कुरै भएन होइन। जस्तै अब अपाङ्गसँग सम्बन्धित कार्यालय, नगरपालिका, वडा कार्यालयहरू, अनि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, शिक्षा कार्यालय, स्वास्थ्य कार्यालयहरू होइन, अस्पतालहरू भए त्यहाँ कुनै पनि भौतिक संरचना उपयुक्त छैनन्। पुरानो त पुरानै भयो, नयाँ पनि छैन होइन। 6 लाइनको रोड बनेको छ होइन, त्यहाँ पनि अपाङ्ग मैत्री बनेको छैन। कोभिड-19 का कारण सबै क्षेत्र प्रभावित भएका बेला अपाङ्गता भएका व्यक्तिहरू समेत अछुतो रहन सकेका छैनन्। विशेष गरी अपाङ्गता भएका विद्यार्थीहरू बढी प्रभावित भएका छन्। अन्य विद्यार्थीहरूले अनलाइनका माध्यमबाट अध्ययन गरिरहे पनि अपाङ्गता भएकाहरूलाई भने समस्या भइरहेको छ। यो सँगै उनीहरूको जीविकोपार्जनमा समेत समस्या भइरहेका कारण स्थानीय र प्रदेश सरकारले सहयोग गर्नुपर्ने माग गरिएको छ। सर्वाङ्गीण अपाङ्गता विकास समाज नेपालका कार्यकारी निर्देशक नन्दराज भट्ट। कोभिड-19बाट प्रभावित भएका अपाङ्गता भएका व्यक्तिहरू जसले चाहिँ तपाईँको आफ्नो जीविकोपार्जन
उपार्जन गुमाउनु भएको छ र विभिन्न किसिमको चाहिँ सशक्तिकरणको अभियानहरू जो अवरुद्ध भएको अवस्थामा यस्ता व्यक्तिहरूको सर्वाङ्गीण विकास गर्नका लागि, उहाँहरूको सशक्तिकरण गर्नका लागि, आय आर्जन गर्नका लागि सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सरकारका सम्पूर्ण अङ्गहरू मार्फत कुनै न कुनै किसिमको चाहिँ सेवा प्रवाह गर्नुपर्ने देखिन्छ। 2068 सालको जनगणना अनुसार कैलालीमा मात्रै 15,000 अपाङ्गता भएका व्यक्ति रहेका छन् भने सुदूरपश्चिम प्रदेशमा 68,000 छन्। अपाङ्ग मैत्री भौतिक संरचना नहुँदा उक्त व्यक्तिहरू प्रत्यक्ष समस्यामा परेका छन्। कोरोना भाइरसको प्रभाव समेत अपाङ्गता भएका व्यक्तिहरूमा नै बढी देखिएको छ। प्रदेशका स्थानीय तहहरूले समेत अपाङ्ग मैत्री भौतिक संरचना निर्माण र कोभिडबाट प्रभावितहरूलाई सहयोग गर्न उदासीनता देखाएको आरोप लागेको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीको भनाई यस्तो छ। अपाङ्ग मैत्री त्यो वडा कार्यालयहरू जुन हाम्रो बनिएको छ, त्यसपछि स्वास्थ्य कार्यालयहरू बनिएको छ, तर पनि यता कति भवनहरूमा नबनेको पनि देखिएको छ र त्यस्तो ठाउँहरूमा हामी सुधार गरेर फेरि त्यो अपाङ्ग मैत्री बाल मैत्री पनि बनाउँछौँ। अब कोभिडबाट प्रभावित भएको त्यस्तोमा अहिले प्याकेजको खासै केही पनि छैन। अहिले हामी अब यो संक्रमण ज्यादै बढ्दो अवस्थामा हुनाले टेस्टिङ र सोल्युसन यस्तो व्यवस्थापनमा नै बढी छौँ। बिहिबार अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा प्रदेशका विभिन्न स्थानमा फलफुल वितरण, अन्तर्क्रिया लगायतका कार्यक्रमको आयोजना गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। बाँकी खबर। कञ्चनपुरमा सशस्त्र प्रहरीले माछा सहित झण्डै 1 लाख मूल्य बराबरको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीका सशस्त्र प्रहरी नायब उपनिरीक्षक त्रिभुवन विष्ट सहित बीओपी जिमुवा र बीओपी दुधरा चाँदनीबाट खटिएको टोलीले अवैध सामान बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएका चिनी, युरिया मल, बेडी, चियापत्ती, स्वीट सुपारी, मैदा, पर्दा र माछा गरी 96,900 मूल्यको सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय कैलालीमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई पक्राउ गरेको विरोधमा अत्तरियामा चक्काजाम गरिएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ कैलाली क्षेत्र नम्बर 4 ले नेता पौडेललाई प्रहरीले पक्राउ गरेको विरोधमा अत्तरियामा आधा घण्टा चक्काजाम गरेको हो। निवेशनका नेता तथा कांग्रेसका नेता कार्यकर्ता सहभागिता रहेको चक्काजामपछि आयोजित कोणसभामा बोल्ने वक्ताहरूले सरकारले नेता पौडेललाई पक्राउ गरेकोमा चर्को विरोध जनाएका थिए। बुधबार निषेधाज्ञा तोडेको आरोपमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले पक्राउ गरेर 3 घण्टा हिरासतमा राखेर छोडेको थियो। र धनगढी विमानस्थलमा श्री एयरलाइन्सको विमानको ढोका नखुल्दा 70 जना यात्रु भित्रै थुनिएका थिए। बिहिबार बिहान 9 बजेर 23 मिनटमा धनगढी विमानस्थलमा अवतरण भएको जहाजको ढोका नखुल्दा 70 जना यात्रु भित्रै थुनिएको विमानस्थलका प्रमुख तेज बहादुर बुढाथापाले बताउनुभयो। उनीहरूलाई सर्भिस ढोका मार्फत 10 मिनटपछि निकालिएको थियो। प्राविधिक कारण त्यस्तो भएको र पछि ढोका मर्मत गरिएको विमानस्थल प्रमुख बुढाथापाले बताउनुभयो। प्रसारणको अन्तमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा 450 को परीक्षण गर्दा थप 52 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशभर संक्रमितको संख्या 11,747 पुग्यो। करिब 9,600 जनाले कोरोना जिते। धनगढीका सडकमा छाडा पशु चौपायाका कारण दुर्घटनाको जोखिम अझ बढ्दै। बालीनाली सकाप पार्दा किसानले खेप्नुपर्ने हैरानी पनि कायमै। चुनावी नारा बनाएका जनप्रतिनिधिले बेवास्ता गरेको आरोप। स्थापना हुने भारतपट्टि सुपर स्टोरले सुदूरपश्चिमको आर्थिक विकासमा टुवा पुग्ने विश्वास। स्थानीय र प्रदेश सरकारले उत्पादकत्व वृद्धि गर्दै बजारीकरणमा भूमिका खेल्नुपर्ने सुझाव। र सुदूरपश्चिममा अपाङ्ग मैत्री भौतिक संरचना निर्माण भएको प्रति आक्रोश। कोरोना भाइरसबाट प्रभावित अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने माग। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।